दर्शक बेन्द्र नमस्कार गठबन्धनलाई धोका दिँदै यतिखेर प्रधानमन्त्री बनेका छन् प्रचण्ड मङ्सिर चार गते भएको निर्वाचनको परिणाम कुनै पनि दलको बहुमत नआएपछि सत्ता गठबन्धनको नेतृत्वमा रहेको नेपाली कङ्ग्रेस पहिलो दल बन्दै उसले उन्नासी सिट प्राप्त गरेको थियो प्रत्यक्षतर्फ सन्तानब्बे सिट जितेको नेपाली कङ्ग्रेस बत्तीस सिट समानुपातिकमा प्राप्त गर्दै पहिलो दल बनेको पनि हो नेकपा एमाले अठहत्तर सिट प्राप्त गर्दै दोस्रो र माओवादी केन्द्र बत्तीस सिट प्राप्त गर्दै तेस्रो दल बन्यो सत्ता गठबन्धनभित्र रहेका दलहरू मात्रै मिलेर स सरकार गठनका लागि केही सिट नपुग्ने भयो त्यसका लागि सिके रावको जनमत पार्टी र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीलाई सहभागी गराउने खेल सुरु गरिएको थियो निर्वाचन आयोगले अन्तिम परिणाम राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएपछि उनले सरकार गठनका लागि आह्वान गरेकी थिइन् राष्ट्रपति भण्डारीले पुस तिन गते सात दिनको समय दिँदै संविधानको धारा छयत्तरको उपधारा दुई अनुसार सरकार गठनको दावी पेश गर्न दलहरूलाई आह्वान गरेकी थिइन् राष्ट्रपतिले दिएको समयको अन्तिम दिन आइतबार सरकार गठनको

उनले प्रधानमन्त्री शेरबहादुर देवालसँग वान टु वान वार्ता गरे उनले साक्षीका रूपमा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि बोलाए नेपाल सहितको त्रिपक्षीय छलफलमा दाहालले प्रधानमन्त्री वा राष्ट्रपति दिन माग गरे तर प्रधानमन्त्री देउवाले दुवै दिन नसकिने भनेपछि दाहाल उठेर हिँडे उनले त्यसअघि नै बालकोटमा छलफलका लागि नेताहरू देव गुरुङ र नारायण काजु श्रेष्ठलाई पठाएका थिए सत्ता गठबन्धनसँग मिलेर निर्वाचन लडेका दाहाल अन्तत त्यसलाई छोडेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगे प्रचण्ड बालकोट पुग्नु अघि नै ओलीले नयाँ सरकार गठनको प्रक्रियामा छलफल सुरु गरिसकेका थिए उनले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र सिके रावतलाई बालकोट बोलाएका थिए एमाले अध्यक्ष ओलीको फोन पछि राप्रपाले आकस्मिक बैठक पनि बोलाएर छलफलमा जुटेको थियो दाहाल पुगेपछि ओलीले पहिलो प्रधानमन्त्रीको रूपमा उनलाई पहिलो चरणमा बनाउने सहमति गरे एमाले राष्ट्रपति र सभामुख लिने सहमतिमा भयो यो सहमतिसँगै एकाएक सत्ता गठबन्धन तित्तर बित्तर भयो एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी एक सय छैसठी सांसदको समर्थन सहित माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति गरेका छन् बालकोटमा सहमति जुटेपछि राष्ट्रपति समक्ष प्रधानमन्त्रीका लागि प्रचण्डको दावी समेत पेश भइसकेको छ राष्ट्रपतिले प्रचण्डलाई आइतबार नै प्रधानमन्त्री नियुक्त गर्ने तयारी गरेकी छन् एमाले माओवादी राप्रपा र जसपा लगायतका दल मिल्दा साथै प्रदेशमा सरकार बन्नेछ बालकोटको अन्तिम समयको सक्रियताले शनिबारसम्म साथै प्रदेशमा सरकार बनाउने रहेको काङ्ग्रेस प्रतिपक्षमा पुगेको छ यसअघि नेपाली कङ्ग्रेसका सांसदहरूले प्रधानमन्त्री शेरबहादुर बहादुर कुनै पनि हालतमा सरकारको नेतृत्व नछाड्न ने दबाब दिएका थिए शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका सांसदहरूले काङ्ग्रेसका नेतृत्वमा सरकार बनाउन पनि दबाब दिएका हुन् निर्वाचनमा जनताले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन म्यान्डेट दिएको भन्दै उनीहरूले बत्तीस सिटको माओवादीलाई नेतृत्व छाड्न नमिल्ने सुझाव दिएका थिए निर्वाचनको म्यान्डेटले पनि काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन भनेको छ सबै नमानन जीवहरूले अडान पनि त्यही लिनु भएको छ काङ्ग्रेसका सांसद रामहरि खतेडाले भन्नुभएको छ सा। काङ्ग्रेस सांसदहरूले प्रचण्डको पद लो लुपता गठबन्धनका लागि हानिकारक भएको समेत बताएका थिए अघिल्लो निर्वाचनमा त्रिपन्न सिट जितेको माओवादीले सभामुखमा चित्त बुझाएको भन्दै काङ्ग्रेस सांसदहरूले अहिले नेतृत्व सुम्पिन नहुने सुझाव देवालय दिएका थिए संसद खतिवडाका अनुसार प्रचण्ड गठबन्धन तोडेर गए उनको असली चरित्रको पर्दाफास हुने बताए गठबन्धन छोडेर गए प्रचण्ड जीको चरित्र उदाङ्ग हुन्छ उनले भने गठबन्धन छोडेर गए माओवादी पनि पतन हुने खतिवडाको भनाइ छ त्यस्तै काङ्ग्रेस सांसद रमा पौडेलले पनि निर्वाचनमा काङ्ग्रेस सबैभन्दा ठुलो दल बनेकाले सरकारको नेतृत्व काङ्ग्रेसले नै गर्न पाउनुपर्ने बताएकी छिन् यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धाल प्रचण्डले ढिला गरेका कारण प्रधानमन्त्री बन्ने सम्भावना कम भएको बताएका छन् एमाले प्युठान काठमाडौँ सम्पर्क का मञ्चले पार्टी कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा ओलीले अब प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना कम भएको बताएका हुन् ओलीले प्रधानमन्त्रीको इच्छा ढिला गरी आएकाले सम्भावना कम भएको बताएका हुन् समयमै काम नगरे फल शून्य हुने उनको तर्क छ समयमै काम नगरे त्यसको फल समयले नै खाइदिने ओरीको भनाइ छ सरकार गठनका लागि तीव्र दौडधुप गरिरहेका प्रचण्डलाई ओरीको यो सङ्केतले केही अप्ठ्यारो भने हुने देखिएको छ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले पुष दस गते आइतबार साँझ पाँच बजेसम्मको समय दिएकी छन् अहिलेसम्म प्रधानमन्त्री को हुने भन्ने सहमति जुटेको छैन यस्तै अध्यक्ष ओलीले एमाले सरकारमा नजाने सङ्केत गरेका छन् एमालेको गन्तव्य सरकार बनाउनु नभएको बताउँदै ओलीले अब जनताका माग पुरा गर्ने र समृद्ध नेपाल बनाउने अभियानमा पार्टी जुट्ने बताए सरकारमा पुग्ने मन्त्री हुने कमाउने र खाने बाटो एमालेको नभएको ओलीको भनाइ छ सरकारभन्दा मुलुकमा स्थिरता र स्थायित्व कायम गर्न एमाले केन्द्रित हुने उनले बताए प्रतिपक्ष वा सत्ता जहाँ भए पनि एमालेको भूमिका देश र जनताको पक्षमा प्रभावकारी हुने ओलीले बताए अब पार्टीका वास्तविक नीतिलाई जनता र कार्यकर्ता बीच लाने र पार्टीका सबै तहलाई चुस्त दुरुस्त राख्न ध्यान केन्द्रित गर्ने उनको भनाइ छ दर्शकवृन्द नेकपा एमाले र माओवादी केन्द्र बीच नयाँ सरकार गठनका लागि शक्ति बाँडफाँड गरेर जाने विषयमा लगातार छलफल भइरहेको छ आम निर्वाचनले दिएको परिणाम अनुसार नयाँ सरकार गठनका लागि विभिन्न विकल्प देखिएकाले एमाले माओवादीसँग लगातार छलफल गरिरहेको हो त्यसका लागि नेकपा एमालेका दोस्रो तहका नेताहरूले लगातार माओवादीका शीर्ष नेताहरूसँग छलफल गरिरहेका छन् माओवादीबाट भने वर्तमान पुणले पाता जारी राखेको उच्च स्रोतले बताएको छ चुनाव लगत्तै नेकपा एमालेका नेता विष्णु पौडेलले दाहाल निवास पुगेर प्रचण्डसँग छलफल गर्ने बताएका थिए त्यसपछि रघुवीर महासेठ सुभाष नेमाङ र योगेश भट्टराईले पनि माओवादीका अध्यक्ष दाहाललाई खुम्मलटार पुगेर भेटेको स्रोतले जानकारी दिएको छ राष्ट्रपति र रा सभामुख लिएर तिन वर्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन नेकपा एमालेका नेताहरू तयार हुनु भएको छ माओवादी उच्च स्रोतले भनेको कुरालाई भन्दै प्रसन्डले सकेसम्म यही गठबन्धन जोगाएर पहिलो चरणमै प्रधानमन्त्री हुनुपर्ने भनेको समेत खुलेको छ नेकपा माओवादीका एक प्रभावशाली नेताका अनुसार माओवादीले एमाले रोज्नुको खास कारण नेपाली काङ्ग्रेसभित्र देखिएको विवाद र चुनौती चुनावी परिणाम पनि हो चुनावमा माओवादीले उम्मेदवारलाई काङ्ग्रेस कार्यकर्ताले मतदान नगरेको सो पार्टीको ठहर रहेको छ चुनावमा काङ्ग्रेसका कार्यकर्ताले जति सहयोग गर्नुपर्ने हो त्यो गरेर ती नेताले भने एमालेसँग गठबन्धन गरेर चुनावमा जाँदा यस्तो समस्या भएको थियो भोट ट्रान्सफर भएको थियो त्यसका लागि पनि एमालेसँग पार्टी एकता नगरे पनि सहकार्य गर्दै जानुपर्ने र निषेधको राजनीति त्याग्नुपर्ने दबाब पार्टीभित्रैबाट प्रश्नलाई परेको छ अर्को कारण हो काङ्ग्रेसभित्रको आन्तरिक विवाद काङ्ग्रेसमा सभापति शेरबहादुर देवा गठबन्धन जोगाउने सकेसम्म माओवादीलाई पछिल्लो सरकारको नेतृत्व गर्न सहयोग गर्ने भनेर यसै पल्ट पनि दिन तयार छन् कोरोलाई गगन समूह भने त्यो मान्न तयार छैन पार्टीभित्रैबाट जबरजस्ती निर्णय गरे पनि सरकार गठन हुनसाथ समूहले असहयोग गर्ने र आलोचना गर्ने जोखिम बढी भएको कारणले पनि माओवादीलाई एमालेसँगको सहकार्य सहज हुने चुनौती पनि रहेको छ नेपाली कङ्ग्रेसको संसदीय दलको निर्वाचनमा पराजय बेहोरे लगतै महामन्त्री गगन थापाले गठबन्धन जस्तो महत्त्वपूर्ण निर्णय पार्टीको अन्ध्यारो कोठामा बसेर गरिएको मान्य नहुने चेतावनी दिएका थिए यता राष्ट्रपतिले सरकार बनाउन आह्वान गरेको पाँच दिन बितिसकेको छ सात दिनका लागि दिएको समय दुई दिन बाँकी रहँदा सत्ता गठबन्धनका दल नेपाली कङ्ग्रेस र माओवादी केन्द्रबिच कसको नेतृत्वमा पहिले सरकार बनाउने भन्ने विषयमा बहस जारी छ दुई सय पचहत्तर सदस्यीय प्रतिनिधि सभामा बत्तिस सिट रहेको माओवादी केन्द्रले आफूलाई पहिलोपटक प्रधानमन्त्री अनिवार्य भन्दै शर्त राखेको छ देउवालाई प्रचण्डले शर्त मात्र राखेका छैनन् आफ्ना उपमहासचिव वर्षमान पुनलाई पठाएर एमालेसँग मिलेर सरकार बनाउने धम्की समेत दिइसकेका छन् दैनिक जसो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड र काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटघाट र कुराकानी जारी छ बालुवाटार स्रोतका अनुसार देवासँगको भेटमा अन्य विषयसँगै हरेक जसो समय प्रचण्डले आफूलाई पहिले कार्यकाल प्रधानमन्त्री बनाउन आग्रह समेत गरिरहेका छन् तर देउवाले भने आफूले पार्टीभित्रको शक्ति व्यवस्थापनका लागि पनि राष्ट्रपति र रा। पहिलो चरणको प्रधानमन्त्री काङ्ग्रेसले पाउनुपर्ने बताउँदै आएका छन् काङ्ग्रेसको तर्कलाई इन्कार गर्न नसक्दा दाहाल आफ्नो माग छोड्न पनि नसक्ने र देउवाको अडान पनि काट्न नसक्ने अवस्थामा पुगेको बताएका छन् बालुवाटार स्रोतका अनुसार बिहिबार बिहान भने प्रचण्डले आफ्ना उपमहासचिव वर्षमान पुनलाई बालुवाटार पठाएका हुन् पुनले देउवासँगको भेटमा आफ्नो पार्टीलाई एमालेबाट प्रधानमन्त्रीको प्रस्ताव आइसके ले काङ्ग्रेसले नदिने हो भने एमालेसँग मिलेर सरकार बन्न सक्ने स्पष्ट संगीत पनि गरेका छन् उनले माओवादी केन्द्र अझै पनि गठबन्धनकै तर्फबाट पहिले प्रधानमन्त्रीको दावी गरिरहेका छन् भन्दै काङ्ग्रेस त्यसमा सहमत नभएर गठबन्धनमा बा, माओवादी केन्द्र नरहने बताएका छन् वर्षमा वर्षमानजीले प्रचण्डलाई पहिलो कार्यकाल प्रधानमन्त्री बनाउन सकिँदैन भने माओवादी केन्द्रले गठबन्धन छोड्छ भन्ने सन्देश सुनाउनु भएको छ बालुवाटार स्रोतले भनेको छ हामी त्यो कुरा सत्य हो भने प्रचण्डबाटै आओस् भनेर कुरिरहेका छौँ स्रोतका अनुसार प्रचण्डले सत्ता गठबन्धन छोडेमा बालुवाटार प्लान बी तयार पारेको र बसेको पनि छ यता अर्थमन्त्री समेत रहेका माओवादी केन्द्रका अर्का उप महासचिव जनार्दन शर्माले भने पहिलो पटक प्रधानमन्त्रीको दावी प्रचण्डले गरेको भन्दै अब प्रचण्ड प्रधानमन्त्री बन्ने र उहाँको नेतृत्वमा